For the first time in Nepal, Mudita स्टोरले अर्गनाइज गरेको छ PC बिल्डिङ कम्पिटिसन। र त्यसको लागि चाहिँ हामीसँग दुईजना पार्टिसिपेन्ट्सहरु चाहिँ हुनुहुन्छ आज। On my right we have Mr. रोनित श्रेष्ठ अनि on my left I have Mr. दिपेश विश्वकर्मा। र आज हामी चाहिँ बनाउँदै छौं PC र त्यसको लागि हामीले दुवै पार्टिसिपेन्टलाई चाहिँ 3-3 सेट PC चाहिँ दिएका छौं र उहाँहरुले चाहिँ आफ्नो टाइम अनुसार कति फास्ट चाहिँ गर्नुहुन्छ त्यो चाहिँ हामी आजको भिडियोमा हेर्छौं। र जसले चाहिँ आज फास्ट बनाउनुहुन्छ, जसले चाहिँ आज 3 वटै PC चाहिँ चाँडो सक्नुहुन्छ, उहाँ चाहिँ बन्नुहुनेछ मुदिता स्टोरको PC बिल्डर अफ द वीक। त्यसको लागि चाहिँ तपाईले अन्तसम्म भिडियो हेर्नु होला। ओके, राइट साइडमा चाहिँ हाम्रो सरले बनाउनुहुन्छ PC र लेफ्ट साइडमा चाहिँ हाम्रो दिपेश सरले बनाउनुहुन्छ PC। अब चाहिँ हामी हेर्छौं कसले फास्ट सक्नुहुन्छ। लेट्स गेट स्टार्टेड। ओके, आज हाम्रो यो PC बिल्डिङ कम्पिटिसनको कन्टेस्टेन्टहरुलाई चाहिँ आई थिंक भुइँमा सजिलो होला भनेर हामीले भुइँमा गरिरहेका थियौं, तर उहाँहरुको डिमान्ड चाहिँ अहिले टेबलमै गर्नु पर्यो भन्ने छ। त्यसकारणले टेबल चाहिएको हो त? टेबल चाहिएको हो? ल टेबल। हाम्रो कन्टेस्टेन्ट नम्बर 2 ले चाहिँ Ryzen 7 5700X प्रोसेसर हालेर चाहिँ बनाउँदै हुनुहुन्छ। ग्राफिक कार्ड कुन युज गर्नु भएको छ? 3050। ओके, RTX 3050 यही तपाईले देख्न सक्नुहुन्छ र लगभग चाहिँ उहाँको PC चाहिँ एकदमै क्लिन तरिकाले बन्दैछ। केवल म्यानेजमेन्टको काम चाहिँ भइरहेको छ। फाइनल प्रोडक्ट कस्तो हुन्छ हेर्ने छौं एकछिनमा। कन्टेस्टेन्ट नम्बर 1 को PC मा चाहिँ उहाँले हाल्नु भएको छ i9 4900K प्रोसेसर। ग्राफिक कार्ड कुन युज गर्नु भएको छ? 4080। ओके, RTX 4080 हालेर चाहिँ उहाँले पनि लगभग काम चाहिँ सकिसक्नु भएको छ। उहाँको पनि ब्याक साइडमा केबल म्यानेजमेन्टको काम चाहिँ भइरहेको छ। फाइनल प्रोडक्ट कस्तो बन्छ एकैछिन हेर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ कन्टेस्टेन्ट नम्बर 2 को चाहिँ सकिसकेको छ भने कन्टेस्टेन्ट नम्बर 1 को चाहिँ स्टिल स्ट्रगलिङ गर्दै हुनुहुन्छ। उहाँले चाहिँ बनाउँदै हुनुहुन्छ। आई थिंक उहाँले चाहिँ यसो हेर्दाखेरि एकदमै गाह्रो पीसीबाट चाहिँ सुरु गर्नुभयो भने कन्टेस्टेन्ट नम्बर 2 को चाहिँ अलिकति सजिलो पीसी जस्तो छ। अन्तसम्म हेर्छौं उहाँको पहिला सकिन्छ कि उहाँको पहिला सकिन्छ, अन्तमा कसले जित्नुहुन्छ त त्यो चाहिँ हामी हेर्न बाँकी नै छ। तपाई पनि अन्तिमसम्म भिडियो हेर्नु होला। यसो हेर्दा कन्टेस्टेन्ट नम्बर 1 ले पनि लगभग सकिसक्नु भएको छ। RGB हरु सबै बलिसकेको जस्तो देख्छु म। अब चाहिँ उहाँ पनि हेड टु हेडमा आइसक्नु भएको छ। अन्तमा कसले जित्नुहुन्छ हेर्दै गर्नु होला। र वी आर अलमोस्ट एट द एन्ड है। अब PC बनाउने आजको PC बिल्डिङ कम्पिटिसनमा चाहिँ यो व्हाइट PC चाहिँ आई थिंक कन्टेस्टेन्ट नम्बर 1 ले लगभग सकिसक्नु भएको छ। कन्टेस्टेन्ट नम्बर 2 चाहिँ अलिकति स्ट्रगल गरिरहनु भएको छ। यहाँ कहिले बन्ने त्यही पनि एउटा प्रश्न सोध्यौं है त। के हाल्नु भयो सर? मदरबोर्ड हाल्नु भयो? फादरबोर्ड कहाँ छ त? फादरबोर्ड छैन हैन त। ल ठीक छ। आई थिंक उहाँले नि सक्न आटिसक्नु भएको छ। कसले सक्नुहुन्छ अन्तिमसम्म हेर्नु होला तपाईले।
ओके हामी चाहिँ एन्डमा आइसकेका छौँ तपाईँले देख्न सक्नुहुन्छ 6वटै पिसी चाहिँ बनिसकेको छ यहाँ टेबलमा स्पेस नभएर यति धेरै पिसी बनायो कि आज हामीले टेबलमा धरि स्पेस पुगेन 4वटा चाहिँ हामीले यहाँ ट्याक्क जोडेर राखेका छौँ यसको बारेमा विस्तृत जानकारीको लागि चाहिँ तपाईँले हामीलाई मेसेज गर्न सक्नुहुन्छ आज चाहिँ हामीले गरेका थियौँ पिसी बिल्ड कम्पिटिसन 3-3वटा पिसी हामीले चाहिँ 2जनामा चाहिँ डिभाइड गरेका थियौँ अब कसले जित्नु भएको छ त पिसी बिल्ड कम्पिटिसन आजको लागि चाहिँ हाम्रो विनर को बन्नुभएको छ भन्दाखेरि दुवैजना चाहिँ विनर बन्नुभएको छ कङ्ग्रेचुलेसन्स गाइज ल एकदमै धेरै कङ्ग्रेचुलेसन्स अन्तमा जाँदा चाहिँ केही प्रश्न सोध्छु म होइन दामी पिसी कता भन्छ मुदिता स्टोरमा बवाल पिसी कता भन्छ मुदिता स्टोर बवाल वारेन्टी पिसीमा कसले दिन्छ हामी दिन्छौँ बवाल प्राइसिङ कसले दिन्छ हामीले दामी दामी तपाईँको बजेट अनुसारको स्पेक्स कसले हालिदिन्छ मैले हालिदिन्छु ल ठिक छ अन्तमा चाहिँ एउटा दामी क्वेसन छ है मलाई मलाई एकदमै जिज्ञासा लागेको एसएसटी हुन्छ नो एसटी किन हुँदैन नो एसडी ल ठिक छ जोक्स अपार्ट अहिलेको लागि चाहिँ यो भिडियो हामी यहीँ एन्ड गर्छौँ तपाईँले देख्न सक्नुहुन्छ पिसी हामीले सबै बनाइसकेका छौँ तपाईँलाई पनि यस्तै पिसीहरू बनाउन मन छ भने चाहिँ तपाईँले हामीलाई सम्पर्क गर्नुहोला हामी इन्स्टाग्राम फेसबुक टिकटक भाइबर वाट्सएप सबतिर छौँ हामी वेबसाइटमा पनि छौँ mudita.com.np मा गएर पनि सबै कुरा चाहिँ चेक गर्न सक्नुहुन्छ डाइरेक्टली मेसेज गर्नुहोस् अथवा डाइरेक्टली कल पनि गर्न सक्नुहुन्छ तपाईँले मुदिता स्टोरलाई चाहिँ तपाईँले पिसी बनाउनको लागि चाहिँ पक्कै सम्झिनु होला नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ